संसदीय व्यवस्था खराब हो भनेर यो संसदीय व्यवस्था भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर समाप्त गर्नका लागि हतियार बोकेका पार्टीहरू नै अहिले संसदमा बहुमतमा छन् र उनीहरूको अहिले एकता भएको छ र ती मानिसहरूले संसदलाई खासै राम्रो महत्त्वपूर्ण एउटा चाहिँ निकायको रूपमा पनि मान्छन् जस्तो लाग्दैन जसका कारण उहाँहरू पेलेर गइहालिन्छ नि भने काङ्ग्रेस सत्तामा हुँदा आज मलाई एमालेलाई स्मरण गराउन चाहन्छु काङ्ग्रेस सरकारमा हुँदा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको बजेटमा होइन कुनै एउटा मान्छे कहाँबाट पस्यो के भयो भनेर सोधिसकेपछि अब त्यहाँ संसदीय समिति बन्यो हो, होइन भरत मोहन अधिकारीले बजेट <laughs> सम्बोधन गर्दै गर्दा बाहिरपट्टि चाहिँ बाहिर नै अघिल्लो दिन छापियो फेरि पनि त्यो भयो अर्थमन्त्री रामशरण महतोदा <laughs> उहाँको ब्याङ्क एकाउन्ट पुरानो काम गरेको ठाउँको एकाउन्ट खारेज गरेर रहन्छ त्यति मात्रै उहाँको केही पनि होइन त्यो एकाउन्टको बारेमा पनि संसदीय छानबिन समिति बन्यो